नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 19 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा चाहिँ तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र आज हाम्रो देशनाको निरन्तर श्रृङ्खला 800औं भाग फेसबुक लाइभ धर्मदेशना आज हाम्रो 800 पुगेको छ। र आजसम्म देशना सुनेर साथ सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मुरीका मुरी साधुवाद टक्र्याउन चाहन्छु। देशबाट विदेशबाट निरन्तर यसरी नै साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण श्रोता उपासक उपासिकाहरूमा यो पुण्यको अनुभवले जीवनमा सदा मंगल होस् कल्याण होस् भनेर आशिका पनि व्यक्त गर्न चाहे। त आजको 800औं भागको हामीले शीर्षक राखेका छौं दीप विमानवधु। केही दिन अगाडिदेखि हामीले विमानवधु नामक ग्रन्थबाट देशना गर्दै आइरहेका छौं र आज पनि त्यही सिलसिलालाई निरन्तरता दिने क्रममा आज हामीले दीप विमान यानी कि ज्योति रस विमान प्राप्त गरेका देवताको बारेमा आज हामी देशना गर्नेछौं। र यो देशना पनि एकजना देवतालाई महामौद्गल्यान भन्तेले अद्भुत अनुभव प्राप्त भएको कारण बारे सोध्नु भएको एउटा प्रसंग हो। त दीप विमान यानी ज्योति रस विमान प्राप्त देवता कस्ता थिए र महामौद्गल्यान भन्तेले कसरी सोध्नु भयो, उहाँलाई यो अनुभव कसरी प्राप्त गर्नु भयो र ज्योति रस विमान प्राप्त त्यस देवताले महामौद्गल्यान भन्तेको प्रश्नमा कसरी आफूले यो ज्योति रस विमान प्राप्त गरे यानी कि दीप विमान प्राप्त गरे। मनुष्य लोकमा मनुष्य भएर जन्म लिँदाखेरि कस्तो पुण्य गरेर आएको रहेछ त्यस देवताले, जसको कारणले देवलोक देवभूमिमा जन्म लिन पाएर महान आनिशंसले प्राप्त भएर जन्म लिन पाएका थिए। यस्तै यस्तै प्रसंग सहितको यो दीप विमानवधु हो। पुण्य कुशल कर्म गर्ने व्यक्तिहरूले महान आनिशंस प्राप्त गर्छ भन्ने यो प्रमाण हो, यो नमुना हो। यसरी हामीले दीप विमानवधु देशना सुनेर हामीले पनि यस्तै कुशल कर्म गर्नेमा प्रोत्साहित भएर गर्न सकेको खण्डमा
यो देवताले जुन आनिसंस प्राप्त गरे सुख शान्तिपूर्वक जीवनयापन गरे त्यसरी नै तपाईँ हामी सबैले गर्न सक्दो रहेछ भन्ने कुरा यो कथाले पनि प्रस्ट्याइएको छ र कर्म नै हाम्रो आधार हो। कर्मले नै हामीले सबै चिज प्राप्ति गर्ने हो। कर्म नै हाम्रो दायाद हो। कर्म नै हाम्रो योनि हो। कर्म नै हाम्रो बन्धु हो। तपाईको कर्म नै तपाईको मित्र हो। कर्म नै तपाईको कल्याण हो। कर्म नै तपाईको मंगल हो भन्ने कुरा अनि बुझ्नुहुन्छ। त देवताहरू भेट्ने क्रममा महामौढ्यान भन्तीले एकजना अर्को देवता पनि भेट्यो। यो देवता सानोतिनो देवता होइन रहेछ, अलिकति विशेष प्रकारको देवता। यो देवता कस्तो देवता त भन्दाखेरि रूप लावण्य यानी कि सुन्दर रूप काय भएको, यति सुन्दर थियो ग्रन्थको हिसाबबाट भन्ने हो भने त्यो देवलोकमा अरु देवताहरू भन्दा पनि रूपले उच्च स्तरको रूप भएको देवता हैन। र अर्को कुरा के हो त भन्दाखेरि अरु पनि देवताहरू छन्, रूप सम्पन्न तेज सम्पन्न देवताहरू पनि छन्। तर यो देवता चाहिँ कस्तो देवता पर्यो त भन्दाखेरि अरु देवताहरूको रूप भन्दा पनि अति सुन्दर रूपकाय भएको र अरु देवताहरूको शरीरबाट जुन तेज निस्किरहेको छ, ज्योति निस्किरहेको छ हैन, प्रकाशित भइरहेको छ, त अरु देवताहरूको भन्दा पनि कयौं गुना बढी यस देवताको शरीरबाट चारै दिशामा तेज फैलिरहेको थियो। मानौ कि आकाशमा शुक्र तारा जस्तै चम्किरहेको थियो हैन। भनेको मतलब रूपले पनि सुन्दर, ज्योतिले पनि प्रचुर मात्रामा जगमगाइरहेको, तेजिलो, जोजोल्यमान भन्छ त्यसले। तर एउटा कुरा तपाईलाई याद गर्नुपर्छ उपासक उपासिकाहरू, तपाईको अरु प्रकाशहरू हामीले हेर्दाखेरि आँखा खान्छ। देवताहरूको त्यो प्रकाशले तपाईको आँखा खायो, आँखा खोल्नै सकेन भन्ने हुँदै तपाईको त्यो जोजोल्यमान मात्रै हुने हो त्यो। अनि त्यस्तो देवता थियो, उसको चाहिँ ज्योति रस विमान थियो उसँग। उसको विमान तपाईको ज्योति रस थियो, विमानै तपाईको बत्ती जस्तो के, प्रकाश जस्तो के, पुरै चारै दिशामा फैलिएर जजल्यमान। त्यसको प्रकाशको अगाडि कुनै पनि चीजहरु लुकिरहेको थिएन कि। अँध्यारा चीजहरु भनेको त्यो प्रकाश छाउँदाखेरि अँध्यारा भनेको एउटा कुनामा पनि बाँकी हुँदैन थियो कि। त्यसरी उज्यालो हुन्थ्यो, त्यसरी प्रकाशित हुन्थ्यो, त्यसरी जुजल्यमान रूपकाय भएको देवता। ज्योतिरस विमान भएको, विमान पनि बत्ती जस्तो पाएको देवता। त्यो देवताको भोग सम्पत्तिहरू पनि उत्पन्न भएको देखिन्छ। भनेको मतलब उसलाई आवश्यकता भएका सम्पूर्ण भोग सम्पत्तिहरू उत्पन्न हुने के त्यस्तो ज्योतिरस विमान। त यस्तो अवस्थाको एउटा देवतालाई पनि मौढ्यान भन्तीले देख्नुभयो।
अलिकति फरक हैन, फरक प्रकारको देवता, अरूभन्दा पनि अलिकति भिन्नै किसिमले चाहिँ आनुभाव सम्पन्न भएको रहेछ नि त। त्यसपछि अब सबैलाई सोधे आए, अब यो देवतालाई पनि सोध्नु पर्यो, सुनौ न भनेर चाहिँ महामोदग्ल्यान भन्तेले त्यस देवतालाई सोधे, हे महानुभाव सम्पन्न देवी, अरू देवताहरूलाई पनि मैले नभेटेको होइन, भेटे, सबैको रूप काया राम्रै थियो, तपाईको त्यो भन्दा पनि बढी राम्रै थियो। अरू देवताहरूको शरीरबाट पनि ज्योतिर्मय हैन, ज्योति रसहरू निस्किरहेको थियो, तपाईको पनि निस्किरहेको छ। तर अझै तपाईको चाहिँ प्रचुर मात्रामा हैन झल्झल्यमान भइरहेको छ। अरू देवताहरूको पनि धेरै कुराहरू मनले चिताएको जस्तो गरेर तपाईको धेरै कुराहरू भोग सम्पत्तिहरू उत्पन्न भइरहेको छ, तपाई पनि भइरहेको छ। अरू देवताहरूले त मनुष्य लोकमा मनुष्य भएर जन्म लिँदाखेरि विभिन्न कुशल कर्महरू सम्पादन गरेर आएको आनुभावले यस्तो यस्तो मैले पाएँ भनेर देवताहरू सुनाउनुहुन्छ। हे आनुभाव सम्पन्न देवता, तपाईले चाहिँ कस्तो कर्म गरेर आउनु भयो, जुन कर्मको आनुभावले तपाईको रूपकाय यति सुन्दर भयो, यति तेजिलो भयो, तपाईको शरीरबाट यति जुजल्यमान रश्मिहरू प्रकाशित भइरहेको छ चारै दिशामा। भन्नुस् न, तपाईको कस्तो कर्मको आनुभावले तपाईले यो आनुभाव सिद्ध गर्नुभयो, कसरी तपाईं यति तेजिलो जोजल्यमान हुनुभयो, कसरी चारै दिशामा कुनै अन्धकार नै अँध्यारो भन्ने अलिकति पनि नहुने गरी तपाईको शरीरबाट यो प्रकाश तेजहरू चारै दिशामा कसरी फैलिरहेको छ। मनुष्य लोकमा जन्मिँदाखेरि तपाईले पनि कुनै कुशल कर्म त पक्कै गर्नु भएको छ। बिना कुशल कर्म त यस्तो अनुभव प्राप्त हुँदैन। सबै देवताहरूले पनि आफ्नो कुशल कर्मको बारे बताउनु भयो। हे महानुभाव सम्पन्न देवी, मलाई तपाईले गर्नु भएको त्यो कुशल कर्म बारे जान्न मन लागेको छ, जान्न चाहेको छु। कृपया कस्तो कर्म गरेर आउनु भएको ले तपाईले यस्तो अनुभव प्राप्त गर्नुभयो। भनेर महामोदग्ल्यान भन्तेले त्यस देवतालाई सोधे। त्यस देवताले पनि भने, अवश्य पनि हे महानुभाव सम्पन्न भिक्षु, मोदग्ल्यान भन्ते पनि तपाईको सानोतिनो भिक्षु त होइन। ती देवताहरू त तपाईको मनुष्य लोकमा कुशल कर्म गरेर आएको अनुभवले देवभूमिमा जन्म लिएर देवता भएर विभिन्न अनुभव प्राप्त भएर बसे। तर महामोदग्ल्यान भन्ते त तपाईको मनुष्य नै भएर मनुष्य योनिमै बसेर देवभूमिमा गएर देवताहरूलाई भेट्न सकेको, त्यो पनि जिउँदै जिउँदै। अनि अनुभव सम्पन्न भएन त? अरूलाई त तपाईको कर्म गरेर मृत्यु पश्चात प्राप्त हुने भूमि हो त्यो। तर महामोदग्ल्यान भन्थे त तपाईको जिउँदै यो पञ्चस्कन्ध नै लिएर देवभूमिमा देवताहरू जस्तो त्यहाँ जान सक्नु भनेको त अनुभव भएन त? त्यो त्यस्तो थियो। देवताले भने, हे अनुभव सम्पन्न भिक्षु, मैले पनि सानो एउटा कुशल कर्म गरेर आएको छु। जब मैले मनुष्य भाव
को रूपमा मनुष्य लोकमा जन्म लिएको थिएँ। ठुलै पुण्य गरी आएको भनेर त म भन्दिनँ, सानो सानो कर्मको अनुभव हो यो सबै। अब हेर्नुस् त, सानो एउटा कर्मको अनुभव त्यस्तो हुन्छ। मनमा श्रद्धा मात्र राख्नुपर्छ, मनमा आस्था गौरव मात्र राख्नुपर्छ, कर्म र कर्मको फलमा विश्वास गर्नुपर्छ, सही स्थानमा सही तरिकाले पुण्यको बीजारोपण मात्र गर्नुपर्छ, त्यसको अनुभव विशाल हुन्छ। दानशील भावनादि कुशल कर्म गरेको सानो भनेर मनमा विस्मात लिनुहुन्न। त्यही सानो कुशल कर्मको अनुभवले तपाईले महान से महान फल प्राप्त गर्न सक्नुहुन्छ। पुण्य भनेको सानो ठुलो भन्दा पनि कसरी, कहाँ, कुन उद्देश्यका साथ, कुन चेतनाले त्यो कर्म गरे भन्ने मूल विषय हो। अभिधम्मको अनुसार पनि चेतना नै मूल हुन्छ। तपाईले कर्ममा चेतना मूल हुन्छ। कस्तो चेतनाले तपाईले कस्तो कार्य गर्नुभयो, कहाँ गर्नुभयो भन्ने कुरा मूल हुन्छ, हैन? तथ्य देवताले भने सानो मैले कुशल कर्म चाहिँ गरेर आएको छु। भोजज्ञान भन्तेलाई सुन्न अलिकति उत्सुक लागिरहेको थियो, हैन? तपाईहरुलाई पनि लागिरह्यो होला नि त, यो देवताले चाहिँ के काम गरेको रहेछ। हे महानुभाव सम्पन्न भिक्षु, मैले यो सुन्दर काय रूप मैले प्राप्त गरेको छु। भोग गर्नको निमित्त भोग सम्पत्तिहरू प्राप्त गरेको छु। अरु देवताहरू भन्दा सुन्दर काय, अरु देवताहरूको दाजोमा अझै प्रचुर मात्रामा जोजल्यमान भएको छु, प्रकाशित हुन पाएको छु। यो सबै अनुभवको पछाडि मेरो कुशल कर्म रहेको छ। पहिलाको जन्ममा मनुष्य लोकमा मनुष्य भएर जन्म लिएको समयमा बेलुका बेलुका भइसकेपछि, साँझ हुँदै बेलुका हुँदै जाँदाखेरि अन्धकार छाउँछ। त्यो अन्धकार छाइसकेपछि यो आँखाको पनि काम लाग्दैन। हेर्नुस् है, तपाईले आँखा भएर पनि काम छैन जब तपाईको अगाडि ज्योति छैन भने, आलोक छैन भने, दीप छैन भने, प्रकाश छैन भने। त अन्धकार भएको त्यो समयमा मैले जहिले पनि सबैले देख्न पाओस्, अन्धकार हटेर जाओस्, सबैको लागि सहज होस्, सबैको लागि कल्याण होस्। अब ज्योति भएपछि त लड्दैन, ठोक्दैन, राम्रोसँग हिँड्न सक्यो, जान सक्यो, सबै कुरा स्पष्ट हुन सक्यो। त्यस्तो उद्देश्य राखेर मैले बत्ती बाल्ने गरेको छु र अरूको लागि मैले बत्ती दान गरेर आएको छु। बत्ती दान गरेर आएको छु। तपाईहरुले पनि घरमा बत्ती बाल्नुहुन्छ होला। अब कोठामा मात्रै बाल्नुहुन्छ होला तपाईहरुले त। बाहिर पनि मान्छेहरुको लागि आवत जावत गर्न सकोस्, कसैले अप्ठ्याराहरु नपरोस्, अँध्यारोको कारणले गर्दाखेरि कोही नलरोस्, कुनै विघ्न बाधाहरु नआओस्, बत्ती बाल्दिनुस्, हैन? त्यसरी बत्ती बालिदिनु भनेको चाहिँ मान्छेहरुको लागि तपाईले बत्ती दान गर्नु त हो नि त्यो। अब बत्ती भनेको हातमै दान गर्नु भएन, हैन? त्यो त तपाईको जुजुल्यमान गरिदिने मात्रै हो। आजकल पनि हामी भगवानको अगाडि पनि बत्ती दान गर्छौं, बत्ती बाल्छौं,
त्यहाँनिर चाहिँ हैन जसरी अन्धकार हटेर गएको छ त्यसरी नै मेरो मनमा क्लेशहरू हटेर जाओस् भनेर उद्देश्य राखेर भए पनि जसरी यो बत्ती बलेपछि अन्धकार हटेर जान्छ, संसारमा रहेका अकुशल सबैको मनमा रहेका नराम्रा हैन अन्धकार हटेर जाओस् भनेर बत्ती बाल्ने, बत्ती दान गर्ने अनुभव रहेछ उपासक उपासिकाले। यसको पनि अलिकति सोध्नु आवश्यक छ। तपाईको चेतना के राखेर तपाईले गर्नुभयो त्यो चेतनाको प्रतिफल आउने त हो, त्यसको प्रतिफल आउनु त हो नि। मनुष्य लोकमा मनुष्य हुँदै भएर जन्मिँदाखेरि मैले बत्ती बालेर आएको छु, अन्धकारमा बत्ती बालेर आएको छु र बत्ती दान गरेर आएको छु। हे महानुभाव सम्पन्न भिक्षु, मैले त्यही मनुष्य लोकमा निस्वार्थ रूपमा परहित उपकारको लागि उद्देश्य राखेर त्यो कुशल चेतनाले मैले बत्ती दान गरेर आएको छु, बत्ती बालेर आएको छु। त्यसकै अनुभवले मैले देवलोकमा देवता भएर जन्म लिन पाएँ। देवता भएर मात्र जन्म लिन पाएको होइन, मैले सुन्दर रूप काय लिएर जन्म नपाएँ। यो शरीरबाट यति प्रकाशहरू छरिरहेको छ कि अरू देवताहरूको भन्दा पनि अझै जोजल्यमान हुने गरी यो शरीरबाट प्रकाशहरू निस्किरहेको छ हैन। कुनै अन्धकार भनेको चाहिँ बाँकी रहँदैन। तपाईको त्यहाँ जता जता गयो त्यहाँ चाहिँ सबै चिजहरू चाहिँ लुकिरहेको भनेको हुँदैन। त्यहाँ चाहिँ सारा त्यो जोजल्यमान त्यो ज्योति रस हैन, ज्योति रश्मिले सबै चिजहरू छलमल शुक्र तारा चाहिँ चम्किरहेको छ। त्यो मेरो मनुष्य लोकमा जन्मिँदाखेरि दीप बत्ती दान गरेर आएको कारणले हो भन्छ त्यस देवताले। महामोदज्ञान पन्तलाई सुनाउनु भयो। भन्नुहुन्छ देवताले, थप्नुहुन्छ देवताले, जसले बेलुका भएपछि, साँझ परेपछि, राति परेपछि, अँध्यारो भइसकेपछि बत्ती बालेर ज्योति बालेर अन्धकार हटाउँछ, जसले परहित उपकारको लागि बत्ती दान गर्दछ, दियो दान गर्दछ, ज्योति दान गर्दछ, त्यस्ता व्यक्तिले कमलको फूलबाट सजिएको जोजल्यमान ज्योति रस विमान प्राप्त गर्न सक्छ। ज्योति रस विमान प्राप्त गर्न सक्छ। कमलको फूलले थपक्क थाकिएको सुन्दर ज्योति रस विमान पनि प्राप्त गर्न सक्छ अरे। ल, त्यो विमानमा बसिसकेपछि मानव तपाईको चाहिँ तारामा बसेको जस्तो के चम्किरहने कि जता गए पनि उसको जीवनमा अन्धकार भनेको एक ठोपा पनि बाँकी हुँदैन। त्यस्तो विमान छ, त्यस्तो विमान प्राप्त गर्दछ अरे। यो दीप विमान वत्तुमा एउटा देवताले त्यस्तो दीप ज्योति बत्ती दान गरेर आएको र अन्धकारमा ज्योति बालेर आएको कारणले गर्दाखेरि यस्तो आनशंस प्राप्त भएको हो भनेर त्यस देवताले भने, हे महानुभाव सम्पन्न भिक्षु, मैले त्यही दीप दान गरेर आएको, अँध्यारोमा दीपक बालेर आएको हुनाले मेरो यो शरीर यसरी सुन्दर रूपकाय वर्णले सम्पन्न भएको हो। मैले इच्छा गरेका सम्पूर्ण काम कुराहरू सिद्ध भएको हो। त्यही पुण्यको अनुभवले जति पनि भोग गर्नुपर्ने भोग सम्पत्तिहरू छन् ती सबै भोग सम्पत्तिहरू मैले प्राप्त गरेको हो।
मैले अन्धकारमा ज्योति बालेर आएको छु, दियो बालेर आएको छु, बत्ती बालेर आएको छु र अन्धकारमा नपरोस् भनेर पर हित उपकारको चेतना राखेर मैले दियो दान गरेर आएको छु, ज्योति दान गरेर आएको छु, बत्ती दान गरेर आएको छु। त्यसैको अनुभवले अरू देवताहरू भन्दा पनि मैले विमलाभास प्राप्त गरेको छु। त्यस्तो अनुभव मैले प्राप्त गरेको छु। विमलाभास, विमल आभास, शुद्ध परिशुद्ध ज्योति पाएको छु, हैन? त्यसकै अनुभवले चारै दिशामा, सबै दिशामा भनेको के, चारै दिशा भनेको सबै दिशामा। अब शरीरमा चारै दिशा भन्दाखेरि तपाईको चाहिँ 6 दिशा भन्छ, 10 दिशा भन्छ, हैन? सबै दिशामा मेरो यो शरीरबाट धपमक्क हैन, धपक्क चाहिँ मेरो शरीर चाहिँ बलिरहेको छ, मानौ कि शुक्र तारा जस्तो के आकाशमा ताराहरू चम्किरहन्छ नि राति, त्यसरी नै ऊ जता जता जान्छ त्यता ऊ चाहिँ शरीर चम्किरहेको हुन्छ के। अनि कुनै पनि अन्धकार भनेको उसको चारैतिरबाट हुँदै हुँदैन, उसको सारा इच्छाएका कुराहरू सिद्ध भइरहेको छ, भोग सम्पत्तिहरू उत्पन्न भइरहेको छ, रूपकाय अरू देवताहरू भन्दा पनि सुन्दर, उसको ज्योति हैन, शरीरबाट निस्किने ज्योति पनि अरू देवताहरू पनि भन्दा पनि प्रचुर मात्रामा रहेको छ। त्यसैले जसले मैले जस्तो अनुभव सम्पन्न भएर देवभूमि प्राप्त गर्न चाहन्छ, त्यस्ता व्यक्तिहरूले मनुष्य लोकमा अँध्यारो हुने बेलामा बत्ती बालिदिनु, अँध्यारो मार्गमा बत्ती दान गर्नु, ताकि त्यो दियोले गर्दाखेरि उनीहरूकोमा भएको नेत्रको काम लागोस्, उनीहरूलाई ठेस नलागोस्, उनीहरूको लागि सहज होस्, त्यहाँ अन्धकार हटाइदियोस्। त्यो केले गर्छ? दीप बत्ती ज्योतिले गर्छ त्यो काम। त हामीले पनि यो कामलाई सानो काम नसोचिकन ज्योति दान गर्नुको महानता यो रहेछ भन्ने जानकार भएर निस्वार्थ रूपमा परहित उपकारको चेतना राखेर दियो गान गर्नु, अन्धकार हटाइदिनु। अन्धकार भइरहेको छ भने दियो बालिदिनु, अन्धकार हटाइदिनु। ज्योति जस्तो महान विषय यो संसारमा के हुन सक्छ? ज्योति भएन भने त तपाईको नेत्र पनि काम लाग्दैन। त्यसैले मनुष्य लोकमा मनुष्य भएर जन्मेकाहरूले त मैले जस्तो अनुभव सम्पन्न भएर जन्म लिने हो भने उनीहरूले पनि दियो बाल्नु पर्छ, दीपक बाल्नु पर्छ, बत्ती बालिदिनु पर्छ। अँध्यारोमा अँध्यारोलाई नष्ट गरिदिनु पर्छ, अँध्यारो हटाइदिनु पर्छ। श्रद्धा आस्था गौरव राखेर परहित उपकारको चेतना राखेर बत्ती दान गर्नुपर्छ। त्यस देवताले महामौट ज्ञान फन्तेलाई आफूले देवलोकमा प्राप्त गरेको यस्तो अनुभवलाई मनुष्य लोकमा जन्म लिँदाखेरि गरी आएको कुशल कर्मको बारेमा प्रस्ताउनु भएको। मैले यो सानो कुशल कर्मको अनुभवले यति प्राप्त गरेको हो भने मनुष्य लोकमा त महान से महान चाहिँ कार्य सम्पन्न गर्ने अवसर प्राप्त हुन्छ। मैले त यो सानो काम, सानो कुशल कर्म गरेर आएको अनुभवले प्राप्त गरेको। यो कुरालाई जान्ने हो भने मनुष्य लोकमा कति त्यो अवसरहरू छन्, त्यो अवसरहरू कति छन्।
त्यसले तपाईले पनि घरमा बत्ती बाल्ने मात्रै होइन, तपाईको चाहिँ घर आँगनमा बत्ती बाल्ने, अँध्यारोमा बत्ती बाल्ने, बाटोमा बत्ती हाल्ने, बत्ती बालिदिने, यो चाहिँ बत्तीहरू दान गर्ने। जस्तै तपाईहरु कति मान्छेहरूले चाहिँ बिहार बिहारमा बत्ती दान गर्न आउँछ, बत्ती बालिनुस् भन्छ, बत्ती राखिदिन्छ हैन। तपाईको चाहिँ अँध्यारो ठाउँमा चाहिँ कुनै त्यस्तो चाहिँ बाँकी नरहोस्, झझल्यमान होस् भनेर। जीवनै झझल्यमान हुन्छ त्यस्तो बत्ती दान गर्नेहरूको। देवलोकमा देवता भएर जन्म लिँदाखेरि पनि अरू देवताहरू भन्दा पनि अझै यो चम्किने के तेजिलो झझल्यमान रश्मि प्रवाह भएको। अब तपाईको चाहिँ विमानै कस्तो विमान त भन्दाखेरि अरू विमानहरू त तपाईको सुवर्णमय विमान हैन, त्यसमा पनि होला अलिकति चाहिँ ज्योतिहरू होला, तर त्यो दियो दान गरेर आउनेहरूको विमानै ज्योति रस विमान। ओहो, उसको विमान पनि चम्किरहेको हुन्छ के, ज्वारा ज्वारा थिनाचुनी भन्छ नि, तारा जस्तो आकाशमा तारा चम्किरहन्छन् हैन। उसले प्रयोग गर्ने जुन विमान छ ज्योतिरस विमान, नामै उसको ज्योतिरस विमान हुन्छ तपाईको। उसको विमानै चाहिँ तपाईको बत्ती बलेको जस्तो के, जहिले पनि हाम्रो ठुल्ठुलो बत्तीहरू हुन्छ नि त, चम्किरहेको हुन्छ नि त हैन, त्यसरी चम्किरहेको हुन्छ। पक्कै पनि महामतज्ञान भन्तेले साधुन्मोट गरे होला, ग्रन्थमा त्यो शब्दहरू नराखे पनि अनुमोदन गर्ने परम्परा त छँदैछ, गरे होला। तपाईहरु पनि गर्नुहोस्, साधु अनुमोदन भन्नुहोस्, हो मैले पनि अन्धकार हटाउनको लागि ज्योति बाल्न सकोस्, परहित उपकारको लागि, परजनहरूको अन्धकारहरूलाई पनि हटाउन सकोस्, उनीहरूको जीवन सहज होस्, सरल होस्, त्यसको लागि दियो दान गर्ने, दीपक दान गर्ने, बत्ती दान गर्ने। अब यो बत्ती दान गर्ने विभिन्न किसिमले हुन्छ। बुद्ध पूजा गर्दाखेरि पनि हामीले बत्ती बाल्छौं। त्यो बत्ती बाल्दाखेरि पनि तपाईले पनि हैन, अब दिउँसो पनि हामी बत्ती बालिरहेका हुन्छौं, त्यसको त अर्थ नहोला। तै पनि दियो बाल्दाखेरि दियोको महिमा बुझेर, दियो भनेको तपाईको अन्धकारलाई हटाउने विशेषता हुन्छ। जसरी यो दियोले अन्धकार हटाउँछ, त्यसरी नै धर्मको दियो मैले आफ्नो हृदयमा बाल्न सकेर मेरो जीवनको, मेरो हृदयको अन्धकारहरूलाई मैले भगाउन सकोस् हैन, अन्धकारहरूलाई मैले निवारण गर्न सकोस् भनेर आशिका गर्दै तपाईले चाहिँ दियो बाल्नुपर्छ कि भगवानलाई दियो चढाउने कि। दियो पनि त्यतिकै चढाउनु होइन नि, तपाईले चाहिँ त्यो दियो चढाएको त आमिष दान हो। अब तपाईले धर्मदान पनि गर्नुपर्छ के। धर्मदान भनेको आफ्नो हृदयमा जुन विषय धारण गर्नुपर्ने हो त्यसलाई धारण गरेर तपाईले दियो चढाउनु भयो भने धर्मदान पनि हुन्छ के। त्यहाँ आमिष दान र धर्मदान भनेर छ नि हैन। आमिष भनेको तपाईले आँखाले देख्ने विषयवस्तुहरू, भौतिक विषयवस्तुहरू दान गर्ने। त्यो दान गर्दै गर्दाखेरि धर्मदान गर्ने भनेको चाहिँ तपाईले जुन चीज हाम्रो हृदयले धारण गर्यो भने सबको लागि कल्याण हुन्छ, त्यो चीजलाई धारण गर्नुलाई चाहिँ धर्मदान भनिन्छ के। तपाईको त्यो धारण गरेर तपाईले चाहिँ दान गर्नुपर्छ के। आमिष पूजा र धर्म पूजा गर्नु पर्यो। अब धर्म पूजा हुन्छ त्यहाँनिर। तपाईले दियो मात्र बाल्नु भयो, यसो यसो घुमाउनु भयो, के पनि तपाईले चेतना राख्नु भएन, त्यतिकै चढाउनु भयो भने चाहिँ त्यो आमिष पूजा मात्रै भयो। त्यही दियो चढाउँदै गर्दाखेरि तपाईले आफ्नो हृदयमा कुशल चेतनालाई अभिवृद्धि गरेर, कुशल कर्मलाई अभिवृद्धि गरेर, कुशल धारणालाई धारण गर्न सकियो भने त्यो धर्म पूजा हुन जान्छ के। त्यसैले भगवान बुद्धलाई हामी दियो पनि चढाउँछौं, बत्ती पनि चढाउँछौं नि, धूप चढाउँछौं, पानी चढाउँछौं, जल चढाउँछौं, फलफूल चढाउँछौं, अन्नबाली चढाउँछौं नि। त्यो चढाउँदै गर्दाखेरि तपाईको त्यो आमिष पूजा हुन गयो। आमिष पूजालाई धर्म पूजामा कसरी बदल्ने त्यो चाहिँ तपाईले आफ्नो हृदयले
जुन पूजा गरिरहेको छु त्यसको महिमा बुझेर त्यसको महिमाले जस्तो उपकार हुन्छ त्यस्तै किसिमको चेतना आफूले धारण गर्न सक्यो भने तपाईद्वारा धर्म पूजा पनि हुन्छ। त तपाईको जीवनमा अब जोजल्यमान हुँदैन त अनि धारे दिदी धम्मो हृदयले धारण गर्नेलाई नै धर्म भनिन्छ। कुशल धारण गर्नुभयो कुशल धर्म, अकुशल धारण गर्नुभयो अकुशल धर्म। त्यसैले उपासक उपासिकाहरू हामीले अब बुद्ध पूजा गर्दै गर्दाखेरि इति विश्व भगवा अरहं सम्मा सम्बुद्ध भन्दै गर्दाखेरि त्यो पनि एक किसिमको चाहिँ आमिष पूजा नै हो। बुद्धानुसतिले तपाईको मनलाई शान्त पार्छ, मनलाई स्थिर राख्छ, एकाग्र बनाउँछ त्यो बुद्धानुसतिले। बुद्धमा चाहिँ पूजा गर्दै गर्यो भने त्यस्तो मन शान्त समथा विपස්සना ध्यान भावनामा यो समथामा पर्छ। बुद्धानुसति भनेको पनि तपाईको समथ ध्यान गरिरहेकै जस्तो हो। जस्तै तपाईँ आनापानासति भन्छ, त्यो आनापानासति ध्यान भावना गरे जस्तै हो बुद्धानुसति पनि। तर मनले चाहिँ एकचित राखेर गर्नु मात्रै पर्छ। त्यसरी बुद्धलाई सम्झिँदाखेरि मुखले मात्र नसम्झिकन हृदयले पनि सम्झिन सक्यो भने ए अरहं भगवान बुद्ध अरहं हुनुहुन्छ, अरहन्त हुनुहुन्छ। अरहं सम्मा सम्बुद्धो, ओहो भगवान बुद्ध सम्यक सम्बुद्ध हुनुहुन्छ। आफैले पारमिता गुण धर्म सम्पादन गरेर आफ्नै पारमिताको गुण धर्मले स्वयं ज्ञान प्राप्त गर्नुभएको सम्मा सम्बुद्ध। आहा, यसरी बुझेर तपाईले चाहिँ बुद्ध पूजा गर्नु र नबुझेर गर्नुमा त आकाश जमिन फरक हुन्छ। अब धेरै कुराको अर्थ ठ्याक्कै थाहा नभए पनि भगवान बुद्ध अरहं हुनुहुन्छ, सम्यक सम्बुद्ध हुनुहुन्छ भन्ने कुरा, यसले 9वटा गुणहरूलाई तपाईले स्मरण गर्न सक्यो भने त त्यहाँ धर्म पूजा पनि भइरहेको हुन्छ के उपासक उपासिका। बुद्ध पूजा, धर्म पूजा, संघ पूजा हैन, यो सबै अनुसतिहरू हुन्। अनुसतिहरू तपाईले गर्नुभयो भने तपाईको मन शान्त शान्त हुन्छ। यसरी धर्म पूजा पनि गर्न सकिन्छ भन्ने तपाईलाई सिकाएको हो। जसकै होस्, आजको यो ढिप विमान वत्थुमा पनि एकजना देवताले मनुष्य लोकमा जन्म लिँदाखेरि हरेक साँझ बेलुका हैन अँध्यारो भइरहेको समयमा दियोहरू बाल्ने, बत्तीहरू बाल्ने र अरूको लागि सहज होस् सरल होस् हेतु उसले बत्ती दान गरेर आएको थियो र उसले यस्तो आनिसंस प्राप्त गरे। तपाईँ हामीले पनि कुशल चेतना राखेर हामीले पनि यो दियो दान गर्न सकिन्छ, बत्ती दान गर्न सकिन्छ, प्रकाश दान गर्न सकिन्छ। त्यो अवसर त त्यो देवताले त अलिकति मात्र गरेर आएको रे, अलिकति मात्र दान पुण्य अलिकति गरेर आएको अनुभवले। हे मनुष्यहरू हो, मनुष्य लोकमा यस्ता अवसर त अनगिन्ती छन्, अनगिन्ती छन्। त्यो अनगिन्ती अवसरहरूमा एउटा दुईटा मात्र गर्दाखेरि त त्यस्तो अनुभव प्राप्त गरे भने अनगिन्ती ती अवसरहरूलाई हामीले प्रयोग गर्न सक्यो भने कस्तो मात्र हुने होला तपाईँ हामीले आफैले पनि अनुमान गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। ज्योति रस विमान उ त तपाईको विमलाभास अरु देवताहरू भन्दा पनि सुन्दर काय रूपले वर्णले सम्पन्न अरु देवताहरू भन्दा पनि रश्मि चमकले जोजल्यमान भएको, अरु भन्दा पनि तेजिला, अरु भन्दा पनि चम्किला तारा जस्तो निरन्तर चम्किने देवता भएर जन्म लिन पाए रे। उपासक उपासिकाहरू, यसरी दीप विमानवत्थोमा यसरी उल्लेख गरिएको एउटा सानो कथा, यस्तै कथाहरू धेरै छन् तपाईको हैन। विमानवत्थोमा मिलाएर म देशना गर्छु हैन, एउटै त्यस्तै देशनाहरू भएको हुनाले त्यस्तै नगरौँ। हिजोमा तपाईको पानी दान गरेर आएको, यसमा आज दियो दान बत्ती दान गरेर आएको, बस त्यति मात्रै फरक हो। तर अलिकति फरक चाहिँ के हो त भन्दाखेरि अरु देवताहरू भन्दा पनि फरक हुने, तेजिलो हुने, प्रसन्न हुने र मनुष्य लोकमा जन्मिरहेका मनुष्यहरूलाई पनि त्यस्तै पुण्य गर्नको निमित्त प्रेरणा दिने खाले प्रसङ्गहरू हो के हो हैन। त उपासक उपासिकाहरू, तपाईहरू पनि बत्ती बाल्नुस् अँध्यारोमा,
बत्ती दान गर्नुहोस्, बत्ती चढाउनुहोस् हैन, दियो चढाउनुहोस्। तपाईको चाहिँ मान्छेहरूको लागि बाटोमा सहज हुनको लागि घर आँगनमा पनि बत्ती बालिदिनुहोस् हैन। त्यो पनि दियो दान गरेको हो, बत्ती दान गरेकै हो। कोहीको मान्छेहरूको घरको अगाडि त तपाईको अँध्यारो न अँध्यारो हुन्छ है, यो खाल्दो त्यो खाल्दो भन्ने थाहा हुँदैन, गाह्रो हुन्छ नि त। त्यसैले अरूको जीवनमा कष्ट नहोस् हैन, अरूको जीवनमा बाधा अर्चन नआओस् भनेर दियो बालिदिने के, बत्ती बालिदिने के, घरमा पनि बत्ती बालिदिने, बाहिर पनि बत्ती बालिदिने। यसरी तपाईले अरूको लागि सहज जीवनयापन दिएर आएको अनुभवले तपाईको जीवन पनि हैन सहज हुन्छ, सरल हुन्छ भन्ने अर्थ राख्छ के यो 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 दीप विमानवत्थुले। ल त उपासक उपासिकाहरू, तपाईहरुको लागि धेरै धेरै सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। आज हाम्रो 800औं भाग रहेको छ फेसबुक लाइभ। साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिका मुरीका मुरी साधुवाद दिँदै निरन्तर साथ सहयोगको अपेक्षा गर्दै देशनालाई लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु, आशा एवं विश्वास पनि लिन चाहन्छु। आजको पुण्यको अनुभवले सबैको हित सुख होस् भनेर आशिका गरेर पुण्यानुमन गरौं। र आज पुण्यानुमन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि यहाँ हामीले अनुमोदन गरौं। विशेषतः हाम्रा श्रद्धालु उपासक जिना शाक्य, रमेश शाक्य, महालक्ष्मी थान रहनुहुने हाम्रा जिना शाक्य उपासिकाको आमा सानो हिरा शाक्य महापाल न्याक बही, नेपालमा चाहिँ न्याक बहीमा बस्नुहुन्छ महापाल है। हाल चाहिँ उहाँ युएसए मा बस्नुहुन्छ। उहाँ सानो हिरा शाक्यको आज जन्मदिन परेको उपलक्ष्यमा उहाँको छोरी जिना शाक्य उपासिकाद्वारा यो भोजन गर्ने, परित्राण गर्ने र उहाँको जन्मदिनमा आशीर्वाद लिने कार्यको लागि भनेर उहाँले श्रद्धा दान स्वरूप रु 2000 पनि धर्मदान गर्नुभएको छ। साडो अनुमोदन गरिदिनु होला भनेर जिना शाक्य उपासिकाले लेख्नुहुन्छ। यो पुण्यको अनुभवले सानो हिरा शाक्य उपासिकालाई जन्मदिनको उपलक्ष्यमा मंगल कामना, मैत्री कामना, रोग शोक भय अन्तर विघ्न बाधा रहित भएर जीवनमा सुख शान्ति छाओस्, समृद्धि छाओस्, उन्नति प्रगति होस्। भगवान बुद्धको देशना शिक्षालाई जीवनमा धारण पालन गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे है। नेपालमा हुँदाखेरि बिहारमा आउनु भएर उहाँले पनि ध्यान केन्द्र निर्माणको लागि पनि साथ सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद, जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे। त्यस्तै गरी अर्का हाम्रा एकजना उपासक हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ, यहाँ हाम्रा विद्यासागर तुलाधर उपासक हुनुहुन्छ र उहाँले लेख्नुहुन्छ, श्रद्धेय विमलो भन्ते सादर वन्दना, जेठ 19 गते बिहीबार दिवंगत हुनुहुने उहाँको अबुजू भनेर लेख्नुहुन्छ। उहाँको बुबा हिराभाइ तुलाधर को पुण्य स्मृतिमा सुगति निर्वाण कामना गर्दै परित्राण भोजन दानको लागि भनेर उहाँले श्रद्धा दान स्वरूप रु 3000 पनि धर्मदान गर्नुभएको छ, श्रद्धा दान गर्नुभएको छ। उहाँको भ्यापी भनेर लेख्नुहुन्छ है। यहाँ विद्यासागर दाइको होइन कि के हो, उहाँ प्रार्थी भनेर लेख्नु भएको छ। प्रार्थीहरू म्यापी भनेर प्रेमा लक्ष्मी, अमिरा लक्ष्मी, सुनिता तुलाधर, नापा पौ,
पुष्प शोभा तुलाधर अस खापा मडु डुवा भनेर लेख्नुहुन्छ। उहाँहरूको पिता हुनु रहेछ है। यहाँ बताउनु हुने हाम्रो विद्यासागर तुलाधर हुनुहुन्छ भने उहाँ प्रातिहरू प्रेम लक्ष्मी, अमिरा लक्ष्मी, सुनिता, पुष्प शोभा तुलाधर अस खापा मडु डुवा, खापा मडु रे खापा डुला मरुला, त्यस्तो कस्तो ठाउँ त परलोक हुनुहुने भनेर लेख्नुहुन्छ है। दिवंगत हिरा भाइ तुलाधरलाई आजको यो पुण्यको अनुभवले सुगति निर्वाण प्राप्त होस्, भगवान बुद्धको शासन प्राप्त भएर चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्मलाई पनि प्राप्त गर्न सकोस्। जुनसुकै योनिमा जन्म लिइरहेको भए तापनि अपुग नपुग भनेको के पनि नहोस्, जीवनमा परिपूर्ण होस् भनेर आजको यस पुण्यलाई पनि साधु अनुमोदन गर्न चाहे। विद्यासागर तुलाधर दाइलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र अर्को एकजना हाम्रा उपासक हुनुहुन्छ मोतीरत्न तुलाधर उपासक हुनुहुन्छ। मोतीरत्न तुलाधर उपासकाले पनि बेला बखतमा पुण्य कुशल कर्महरू गर्दै आउनु भएको छ र अहिले पनि उहाँले मङ्गल कामना गरेर सम्पूर्ण परिवारहरूको, मोतीरत्न तुलाधर लगायत उहाँका सम्पूर्ण परिवारहरूको मङ्गल कामना गरेर सबैको उन्नति होस्, प्रगति होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, सबैले बुद्ध शासनमा तत्चित्त भएर कुशल धर्म सम्पादन गर्दै यो जीवनलाई सुखमय शान्तिमय बनाउन सकोस्, अन्ततः निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै मोतीरत्न तुलाधर श्रद्धालु उपासक रानीबारी काठमाडौँबाट सम्पूर्ण परिवारहरूको हित सुखको लागि पनि आशिका गर्दै उहाँले परित्राण है, चिव्रदान आदि, श्रद्धा पुण्य भोजन दान आदि, श्रद्धा पुण्य दान गर्नको निमित्त रु 4000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ मोतीरत्न तुलाधर उपासक लगायत सम्पूर्ण परिवारहरूलाई पनि हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, उन्नति होस्, प्रगति होस् भनेर आशिका व्यक्त गर्न चाहे। त अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मासदेवी भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस्। तपाईँहरूको देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूको लागि पनि यो पुण्यको अनुभवले तपाईँहरूको जीवनमा इच्छा आएका सम्पूर्ण कुराहरू सिद्ध होस्। भोग सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, धार्मिक सम्पत्ति, आर्थिक सम्पत्ति, सारा सम्पत्ति प्राप्त भएर बुद्ध शासनिक क्षेत्रमा निरन्तर दानशील भावनादि कुशल कर्मलाई अभिवृद्धि गर्दै चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जीवन ज्योति रस विमान प्राप्त हो, सबैको जीवन जजल्यमान हो, सबैको मनमा
इच्छाएका कार्य सिद्ध होस् भन्दै बिदा हुन चाहे। भवतु सब मङ्गलम्।